क्या आप इंटरेस्टेड होंगे माधुरी के लिए? हम आपको चाहते हैं। मैंने उनको ये बताया, मैं खुद सबसे चाहते हैं, और दूसरा कुछ कुछ भी होता है। शेरे तो नहीं के तेरो आंटी बाचे तेरो चोर तो क्यों तुम निकल न लगा ये मुझे बोल ये रिश्ते पे ला तो आज के विद्या जिसके होते इच्छा से तो आर क्या बुरी जिसके होते डिटा को कुछ को बुरी बिस्मो मौत है बुरी जिसके होते तेरो बात है बुरी वेर बुरी होते ये रो बच्चे शाला अब जिसके ना तेरो कोरा को आंटी बाचे शाला ये हर लोग जिसके को इसे करते हो ये रो बच्चे ओ बच्चा किसे शाला विद्या जिसके होते तेरो पागड़ा एक दिन महादेव जी को त्रिशूल हराएछ, भयंकर ठूलो त्रिशूल हुन्छ नि महादेव को, महादेव को त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेव को त्रिशूल, हैन महादेव पनि अलिकति त आक्रोशित भएछ, खै मेरो त्रिशूल भने, पछि एउटा मान्छे चाहिँ हस्याङ फस्याङ गर्दै आएर महादेव जी तपाईको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ। अब हेरौँ को कसले सही जवाफ दिनुभएको छ। सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ सुमन सुवेदीजी। सुमन सुवेदीजी आउनुहोस्। कति वर्ष हुनुभयो सुमन सुवेदीजी? 21 म भन्दा 3 वर्ष जेठो। भारतीय चाहिँ पुजारी राख्यो पशुपतिनाथमा भन्ने कुरा तपाईँले उठान गर्नुभयो होइन, नेपाली किन राख्न सकेन नेपालका ब्राह्मणहरू भन्ने कुरा आयो होला होइन। यो पशुपतिनाथमा नेपालका ब्राह्मणहरू नै पुजारी राखे भए नि उहिले पशुपतिनाथको जाने मन्दिर बेतेर खाइदिन्थे। लकडाउन समस्या उल्लङ्घन गरे पछाडि यो भाइरल फैलिएर मान्छे मर भने जिम्मेवार को? जिम्मेवार म हुन्छु। नेपालमा कोरोना लागेर मरेको एउटा मात्र व्यक्ति मेरो अगाडि ल्याउनुहोस्। अनि अहिलेसम्म मरेका मान्छे जो एकजना बहिनी हुनुहुन्थ्यो यी मर्नुभयो उहाँ चाहिँ के तरिका? तपाईँलाई अहिले टेस्ट गर भने तपाईँलाई पनि देखाइदिन्छ कोरोना, मलाई गर मलाई पनि देखाउन सक्छ किनभने मिसिन नै त्यस्तो ल्याएको छ नि यिनीहरूले। अध्ययन अनुसन्धान गरेर होइन खोजमूलक कार्यक्रमहरू चाहिँ प्रसारण गरिदिनु पऱ्यो कि जनताका सामुन्ने। तपाईँलाई हो एउटा पत्रकारिताको धर्म, तपाईँहरू त के हुन्छ भने एउटा त्यो मसला चाहिएको छ, भर्र आयो होइन, भर्र खिचोटि राखिदियो, भ्युज बढायो पैसा लियो होइन, त्यही हो नि। पढ्नु भएको छ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? एउटा मान्यजीले प्रश्न गर्नुभएको छ यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर भर्खरै सुन्नुभयो नि, मैले भनेको त्यो त मैले भने। I'm laughing because my motherfucking life is a mess. तर 2011 जापानमा जुन भूकम्प गयो नि सुनामी, तपाईँलाई थाहा छ कि छैन? 2011 चाहिँ नि जापानमा भयङ्कर ठुलो भूकम्प गयो क्या, अनि त्यो बेला म जापानमै थिएँ, अनि एउटा व्यक्तिले भन्यो जापानमा राजेश हमाल बाबुलाम भूकम्प किन गयो थाहा छ भनेर, अनि अर्कोले थाहा छ नि राजेश हमालले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थिए। नेपाल भारतको छोटा भाइ होइन बडा दाइ हे। नेपाल भारत भन्दा धेरै पुरानो देश हो, दाजु र भाइ जन्मले हुन्छ। मेरो भाइ म भन्दा अल्को मोटो धनी भयो भन्दैमा म उसलाई दाइ भन्छु। तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ। तपाईँले त्यसरी भन्न मिल्दैन, भन्न मिल्दैन होइन भनिसके मैले। ज्ञानेन्द्र जस्ता चाहिँ आफ्नो दाईको हतियारालाई हामीले तपाईँले रास्ता बन्द मान्ने दाई भाइ, अहिले तपाईँलाई सिनियर गर्छु बाहिरतिर भइदिया भयो नि तिम्रो चाहिँ यो जिब्रो सिब्रो म थुतिदिन्थे होइन। अब स्टार्टिङ एसबाट छ होइन, एन्ड चाहिँ एक्स हुन्छ। पुगेन पुगेन केटीले चाहिँ पुगेन पुगेन कम अन डु इट हुन्छ नि, राम्ररी गर भनेर भन्छ के।
स्टार्टिङ एस हो एन्ड चाहिँ एक्स यस हो अगाडि होला तीनटा वर्डको स्टार्टिङ एस लास्ट वर्ड अरे वाह बहिनी देखे भने एक्साइट हुने रे कस्तो खालको मान्छे हो बहिनी देखेपछि एक्साइट किन हुनु पर्यो किन बहिनी नबनाउनु पर्यो होइन सुरुमा मेरो बुडले पनि दाई भन्थ्यो मैले नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने दशिला चाहियो मलाई Film is among the best and Nishan Khadka is best player. अनमोल केसी त चिनेको छैन मैले निशान खड्का I just wanna fuck bad bitches.